नमस्कार, इमेज समाचारमा स्वागत छ, म रूपा खड्का। मुआवजा नदी घरटहरा भत्काउन खोजेको भन्दै स्थानीय जनताले विरोध जारी राखेकै बेला सरकारले आजबाट लाजिम्पा क्षेत्रमा निजी घरटहरा भत्काउन थालेको छ। एका बिहानै कड़ा सुरक्षा घेरा बीच डोजर लगाएर लैंचोरबाट निजी घरटहरा भत्काउन थालिएपछि प्रतिकारमा उत्रिएका स्थानीयवासी र प्रहरीबीच झडप भएको छ। झडपमा केही स्थानीयवासी घाइते भएका छन्। भीड़ नियन्त्रण गर्ने क्रममा प्रहरीले स्थानीयवासीमाथि लाठीचार्ज गरेको थियो। प्रहरी र स्थानीय बासिन्दा बीच केही बेर ढुंगा हानाहान समेत भयो। आक्रोशित स्थानीयवासीले सड़कमा गुड़ेका दुईवटा निजी गाड़ी पनि तोड़फोड़ गरेका छन्। स्थानीय बासिन्दाले मुआब्जा नदी निजी घरटहरा भत्काएर आफूहरूको बिचल्ली बनाउन खोजिएको भन्दै सरकारी निर्णय तत्काल खारेज गर्न माग राखेर लाजिमपार चोकमा धरना दिएका थिए। प्रहरीले प्रतिकारमा उत्रिएका पाँचजनालाई नियन्त्रणमा लिएको छ। स्थानीय बासिन्दाले घर भत्काउने श्वेत आतंक बन्द गर्नुपर्ने माग गर्दै टायर बालेर विरोध प्रदर्शन गरेका थिए। आफूहरूलाई जानकारी नदिई निर्मम ढंगले घरटहरा भत्काउन उत्रिएको भन्दै उनीहरूले सरकारको विरोधमा नाराबाजी गरेका हुन्। लाजिमपार क्षेत्रकै बासिन्दा रहनुभएका मानव अधिकारवादी पद्मरत्न तुलाधरले विकल्प घर बताउनु पर्ने प्रतिक्रिया दिनुभयो। आज लैंचोर लाजिमपाट क्षेत्रको स्काउट कार्यालय होटल एम्बेसडरदेखि राजस्व कार्यालयसम्मको सड़कसँग जोड़िएको पसल र पर्खाल भत्काइएको छ। बिहान दुई घण्टा सड़क विस्तार गरेर आजको काम स्थगित गरिएको छ। भोलि बिहानैदेखि फेरि सड़क विस्तारको काम थालिने जनाइएको छ। Так, я надо. Ты там не